हेलो एभ्रिवान, आज तपाईहरुलाई मैले हटको बारेमा यहाँ भन्न गइरहेको छु। यो यसरी क्लियर गर्छु म हटको बारेमा। विगत सालमा सोधेको हरेक प्रश्नको क्लियरिफाई यहाँबाट क्लियर हुन्छ। एउटा पनि क्वेशन यहाँ हटबाट छुट्ने नहुने गरी म तपाईहरुलाई यहाँ क्लियरिफाई गरिदिन्छु। हेर, पहिला एउटा इन्ट्रेस्टिङ फ्याक्टबाट तपाईहरुलाई सुरु गर्दिरहेको छु। हेर, जस्तै हाम्रो यो हैन टाइममा के हुन्छ, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ हैन, कसैले ब्रेकअप भयो भने भन्छ नि मेरो हट, मेरो दिलको मुटु मेरो ब्रेकअप भयो, हट ब्रेक गरिदियो हैन। त्यस्तो हट ब्रेक हुँदैन भाइ बहिनीहरु, हट ब्रेक हुँदैन। त्यसमा के को रोल हुन्छ भने ब्रेनको रोल हुन्छ हैन, ब्रेनको रोल हुन्छ। त्यसमा पनि हाइपोथैलेमसको रोल हुन्छ। हाइपोथैलेमसको फंक्सन के हो तपाईहरुले थाहा नै होला, सीट हुन्छ त्यसमा, SEAT भन्छ त्यसलाई। के भन्छ? SEAT हैन, सीट स्क्वायर भन्छ। जस्तै S फर के भयो? स्लीप, सेक्स, E फर इमोसन हैन, A फर एंगर, T फर थर्स्ट हैन। यसको काम हो मतलब हाइपोथैलेमसमा ब्रेकअप हुन्छ हैन। हाइपोथैलेमसलाई कसले कन्ट्रोल गर्छ? पिट्युटरी ग्ल्यान्ड हैन। हाइपोथैलेमस भयो के? मास्टर अफ मास्टर ग्ल्यान्ड भयो हैन। त्यस्तै पिट्युटरी ग्ल्यान्ड के भयो? मास्टर ग्ल्यान्ड। सब पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड भयो। मास्टरको पनि मास्टरको हुन्छ हाइपोथैलेमस। तपाईहरुलाई थाहा होला यो क्वेशन तपाईहरुले हेर्नु भयो भने आइओएम के भन्छ सेन्ट जेभियर प्रसादी यसमा हरेक साल यो क्वेशन सोधेको हुन्छ। भन्छ मास्टर ग्ल्यान्ड भनेर कुन ग्ल्यान्डलाई चिनिन्छ त भन्के? पिट्युटरी ग्ल्यान्डलाई चिनिन्छ। पिट्युटरी ग्ल्यान्ड अब के सेक्रेसन गर्छ तपाईहरुलाई ट्रिकको साथ भन्छु के। जस्तै यसको मैले ट्रिक बनाएको छु। के भन्छ? त्यसलाई भनिन्छ ओभा, फ्ल्याट ओभा भन्छ त्यसलाई। के? फ्ल्याट ओभा, फ्ल्याट ओभा। F फर के भयो? फोलिकल स्टिमुलेटिङ हार्मोन, L फर ल्युटिनाइजिङ हार्मोन हैन, A फर एड्रिनोकोर्टिकोट्रोफिक हार्मोन, जस्तै O फर ऑक्सिटोसिन हार्मोन, L फर हैन हरेक जस्तै O फर भ्यासोप्रेसन हार्मोन हो। त्यो सबै कसरी आउँछ, कहाँबाट आउँछ, त्यो सबै मैले क्लियरिफाई गरिदिन्छु। जस्तै पिट्युटरी ग्ल्यान्डको पनि लोब हुन्छ। जस्तै एउटा हुन्छ एन्टेरियर, एउटा हुन्छ पोस्टेरियर लोब हैन, त्यसलाई भन्छ एड्रिनो हाइपोफाइसिस पनि भन्छ। हो यसरी मैले तपाईहरु हरेक चीजको क्लियरिफाई गर्छु। जस्तै आज अर्को त्यो इन्डोक्राइन सिस्टममा मैले त्यो भनिदिन्छु। आज तपाईलाई हट यसरी क्लियरिफाई गर्छु जहाँबाट तपाईले एउटा पनि क्वेशन नछुट्ने गरी यहाँ क्लियर। आज म हटको बारेमा तपाईहरुलाई यहाँ क्लियरिफाई गर्छु। सबभन्दा पहिला के बुझ्नुपर्छ? इन्ट्रोडक्सन हटको। इन्ट्रोडक्सन सबै भाइ बहिनीहरुले यहाँ बुझोस्। हटको बारेमा स्टडीलाई के भन्छ? पहिला त सबभन्दा पहिला यो बुझ्नुपर्छ। हटको बारेमा स्टडी गर्नेलाई भन्छ कार्डियोलोजी। कार्डियोलोजी। हेर, कार्डियो जहाँ पनि सब कार्डियो आयो नि, कार्डियो भनेपछि के बुझ्ने हामी? हट बुझ्ने। कार्डियो जहाँ पनि साइन्समा के भन्ने? हट। जस्तै हटमा कुन मसल हुन्छ यो पनि क्वेशन हुन्छ। हरेक साइन्स बायोलोजी भन्ने सब्जेक्टको हरेक लाइनमा क्वेशन हुन्छ। जस्तै हट कुन मसल मिलेर बनेको हुन्छ यो पनि क्वेशन सोध्न सक्छ। कुन मसल? कार्डियक मसल। हटको स्टडीलाई के भन्छ? कार्डियोलोजी। लोजी जहाँ आयो नि त्यसलाई भन्छ के? लोजी भनेपछि टु स्टडी। हेर त अब हटको स्टडी, हटमा कुन मसल हुन्छ? कार्डियक मसल। त्यस्तै हटको स्टडीलाई के भन्छ? कार्डियोलोजी भन्छ। त्यस्तै हट स्पेशलिस्ट डाक्टर हुन्छ भन्छ नि, मुटु विशेषज्ञ, त्यसलाई के भन्छ? कार्डियोलोजिस्ट। त्यसलाई सबै हटको बारेमा कहाँ कुन चेम्बर हुन्छ, कुन आर्टरीले कुन ब्लड बोकेको हुन्छ, कुन भेनले कुन ब्लड बोकेको हुन्छ, आर्टरी के हो, एओर्टा के हो, पल्मोनरी भेन के हो, पल्मोनरी आर्टरी हो, र त्यसको हटको सर्जरी पनि गर्न सकिन्छ। त्यसलाई भन्छ के? कार्डियोलोजिस्ट भन्छ। त्यसलाई भन्छ हट स्पेशलिस्ट। हट स्पेशलिस्ट। हट स्पेशलिस्टलाई के भन्छ? कार्डियोलोजिस्ट भन्छ। के भन्नुहुन्छ भाइ बहिनीहरु? कार्डियोलोजिस्ट भन्नुहुन्छ। हो, पहिला यो इन्ट्रोडक्सन तपाईहरु जान्नुपर्छ। अब हेर, हटको काम के हो? हट पम्पिङ organ हो। हट इज अ पम्पिङ organ। हेर, हटले के गर्छ? हाम्रो ब्लडलाई पम्प गर्छ। ब्लडलाई पम्प गर्छ। हटमा एओर्टा भन्ने हुन्छ। एओर्टाले डिफरेन्ट बडी पार्ट्समा ब्लडलाई सर्कुलेट गरेको हुन्छ। जस्तै हरेक टिस्यु, सेल, organमा ब्लडलाई सर्कुलेट गर्छ। जस्तै अब हैन ब्लडमा के हुन्छ? ब्लडमा नेसेसरी अल न्युट्रिसन मटेरियल हुन्छ। ब्लडमा सबै चाहिने मटेरियल हुन्छ। ब्लडमा अक्सिजन हुन्छ हैन, कार्बन डाइअक्साइड हुन्छ। भन्छ नि ब्लड भनेको दुई टाइप्सको हुन्छ। एउटा हुन्छ प्योर ब्लड, एउटा इम्प्योर ब्लड हो। प्योर ब्लड भनेको कुन ब्लड हो? यस्तो ब्लड जसमा अक्सिजनको कन्सन्ट्रेसन बढी हुन्छ, कार्बन डाइअक्साइड कम हुन्छ, त्यसलाई भन्छ प्योर ब्लड। प्योर ब्लड इज अल्सो अक्सिजनेटेड ब्लड। त्यस्तै इम्प्योर ब्लड भनेको डिअक्सिजनेटेड ब्लड, जसमा के हुन्छ? कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन हाई हुन्छ र अक्सिजनको कन्सन्ट्रेसन लो हुन्छ हैन। हो, अब हेर यसरी हुन्छ। हटमा भल्भहरु हुन्छ। कुन भल्भ हुन्छ? हटमा चेम्बर हुन्छ, 4 वटा चेम्बर हुन्छ। हो, त्यो सबैलाई एकदम राम्ररी 0.5 सेकेन्डमा कसरी बुझ्ने पहिला कन्सेप्ट दिन्छु, त्यसपछि म क्लियरिफाई यहाँबाट गर्नेछु तपाईहरुलाई। हेर्नुहोस्, तपाईहरु यहाँ भिडियोलाई इन्जोय गर्नुहोस्। जस्तै मुभी हुन्छ नि, मुभीमा हरेक सिनहरु हुन्छ हैन, यहाँ के भएको त्यहाँ के हुन्छ, त्यहाँ इमेज बन्छ नि। हाम्रो ब्रेनमा इमेज बनाउने काम कसले गर्छ? ब्रेनमा इमेज बन्छ हैन। ब्रेनमा जसरी इमेज बन्छ नि, कुनै कुरालाई हेरेको हुन्छ त्यहाँ इमेज बन्छ। हो, त्यसरी नै ध्यानपूर्वक फोकस र कन्सन्ट्रेसन लगायो भने मलाई लाग्दैन यहाँबाट
कुनै बाहेक क्वेसन आओस् त्यसरी म यहाँ क्लियरिफाई गरेर जान्छु। हस् हेर्नुहोस् तपाईहरु हर्टको बारेमा मैले सबै थोक यहाँ भन्ने छु र हेर जस्तै यो च्याट मात्र बुझ्नुहोस् यहाँबाट क्वेसन तपाईलाई म सबै क्लियर गर्छु। हेर माथि यो भयो राइट ऑरिकल भयो, यो भयो लेफ्ट ऑरिकल भयो, यो भयो के राइट भेन्ट्रिकल भयो, यो भयो के लेफ्ट भेन्ट्रिकल भयो। र हार्टको पहिला चेम्बर बुझ्नु। हार्टको कतिवटा चेम्बर हुन्छ रट्नु पर्दैन, याद गर्नु पर्दैन, पहिला कन्सेप्ट बुझ्नु पर्छ। र फर्स्टमा हेर जस्तै हाम्रो यो राइट भयो, तर बायोलोजीमा के बुझ्नु पर्छ जस्ट उल्टा बुझ्नु पर्छ। यो राइट भयो नि त यसलाई लेफ्ट बुझ्नु पर्छ र यो लेफ्ट भयो भने यसलाई राइट बुझ्नु पर्छ। बायोलोजीको टर्ममा यसरी बुझ्नु पर्छ हैन। जस्तै अब हेर माथिको अप्पर चेम्बरलाई भन्छ ऑरिकल र लोअर चेम्बरलाई भन्छ के भेन्ट्रिकल भन्छ। के भन्छ भेन्ट्रिकल हो। हेर त हार्ट यो भयो हार्टको चारवटा चेम्बर राइट ऑरिकल, लेफ्ट ऑरिकल, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल भयो हैन हो। अब हेर राइट ऑरिकलमा के हुन्छ सुपेरियर भेन हुन्छ। सुपेरियर भनेको के हुन्छ माथि हुन्छ हैन। सुपेरियर भन्छ नि हि इज सुपेरियर देन मी हो। त्यस्तै सुपेरियर भेनले के गर्छ हेडबाट ब्लडहरु माथिबाट ब्लडहरु लिएर आउँछन्। कहाँ ब्लडहरु लिएर आउँछन् राइट ऑरिकलमा ब्लडहरु लिएका। कुन ब्लड इम्प्योर ब्लड जसमा के हुन्छ कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढी हुन्छ र अक्सिजनको कन्सन्ट्रेसन लो हुन्छ। जसमा हुन्छ के डीअक्सिजनेटेड ब्लड अथवा इम्प्योर ब्लड पनि भन्ने गर्दछन्। यो सुपेरियर भेन भनौं जसलाई यो के गर्छ इम्प्योर ब्लड लिएर आउँछ कहाँ राइट ऑरिकलमा ब्लड लिएर आउँछ कुन सुपेरियर भेन। त्यस्तै इन्फेरियर भेन भन्छ यसलाई। अब इन्फेरियर भेने काभा भनौं। इन्फेरियर भेने काभाबाट कुन ब्लड आउँछ तलबाट लेगबाट ब्लडहरु लिएर आउँछन् कहाँ राइट ऑरिकलमा ब्लड आयो। अब यहाँ भल्भ हुन्छ हैन। यो अब यहाँ धेरै ब्लड जम्मा भइहाल्यो। अब यहाँबाट तल आउनु पर्यो हो। यहाँबाट ब्लड आउँछ यहाँ भल्भ हुन्छ जुन भल्भको नाम हो के ट्राइक स्पिड भल्भ। कुन भल्भ हो ट्राइक स्पिड भल्भ हो। ट्राइक नामबाट क्लियर गरौँ। ट्राई भनेको 3 हो। टी फर ट्राई भनेको 3 हो। यहाँ के हुन्छ 3 वटा यसरी ढक्कन जस्तो हुन्छ ट्राइक स्पिड भल्भमा आउँछ। त्यो ब्लड यहाँबाट अब राइट भेन्ट्रिकलमा आउँछ। यहाँबाट कुन ब्लड आउँछ डीअक्सिजनेटेड ब्लड आउँछ। कुन ब्लड आउँछ डीअक्सिजनेटेड ब्लड आउँछ हो। अब डीअक्सिजनेटेड ब्लड यहाँ राइट भेन्ट्रिकलमा अब यहाँ हुन्छ के पल्मोनरी आर्टरी हुन्छ। पल्मोनरी आर्टरीले के गर्छ ब्लडलाई लङ्समा लिएर जान्छ। कहाँ लिएर जान्छ लङ्समा लिएर जान्छ। र अब के हुन्छ एउटा हाम्रो शरीरको जति पनि आर्टरीहरू छ नि आर्टरी सबै हाम्रो शरीरमा जति पनि आर्टरीहरू सबै अक्सिजनेटेड ब्लड बोकेको हुन्छ। तर एउटा मात्र आर्टरी हो हाम्रो शरीरमा जसलाई भन्छ पल्मोनरी आर्टरी। त्यसले के बोकेको हुन्छ डीअक्सिजनेटेड ब्लड बोकेको हुन्छ। डीअक्सिजनेटेड ब्लड यो धेरै इम्पोर्टेन्ट क्वेशन नि भनौँ। यसलाई हाइलाइट गरेर हामी पढौँ। यो क्वेशन सेन्ट जेभियर एसओएस र इन्ट्रान्स एचएससीएमएलटी फार्मेसीमा त सोधेकै हुन्छ 100% ग्यारेन्टी दिएर भन्छु हो। पल्मोनरी आर्टरी भनेको यस्तो आर्टरी हो हाम्रो शरीरको जसले इम्प्योर ब्लड बोकेको हुन्छ जसलाई भन्छ डीअक्सिजनेटेड ब्लड हो। पल्मोनरी आर्टरीले लङ्समा लिएर गयो ब्लड। यो ब्लडमा के छ कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढी छ र अक्सिजनको कन्सन्ट्रेसन के छ लो छ। अब लङ्सले के गर्छ लङ्स हेल्प्स इन प्युरिफिकेसन अफ ब्लड। यसले के गर्छ कार्बन डाइअक्साइडलाई आउट गर्छ हैन र अक्सिजनलाई के गर्छ इन गर्छ। यसले के गर्छ कार्बन डाइअक्साइड हुन्छ नि यो ब्लडमा हो त्यस फिल्टर गर्ने काम फिल्टर गरिदिन्छ प्युरिफाई गरिदिन्छ ब्लडलाई। प्युरिफिकेसन अफ ब्लड भन्छ नि त्यो लङ्स हो। लङ्सले के गर्छ ब्लडलाई प्युरिफाई गर्छ र ब्लडलाई प्युरिफाई अक्सिजनको कार्बन डाइअक्साइड त्यहाँबाट हटाइदिन्छ र अक्सिजन त्यहाँ एड गरिदिन्छ। अब लङ्सले के गर्छ हेर अब कसरी बुझ्ने पल्मोनरी अब बिर्सिहाल्यो भने एक्जाममा कसरी गर्ने। जहाँ पनि पल्मोनरी सब साइन्समा नि हो पल्मो भन्ने बित्तिकै र जहाँ पल्मो आउँछ नि त्यो के बुझ्ने हामी पल्मो भन्ने बित्तिकै हामी लङ्स बुझ्ने। के भन्ने लङ्स। जस्तै स्टडी अफ लङ्स भनेको के हो पल्मोनोलोजी हो हैन। पल्मो भनेको लङ्स स्टडी भनेको लोजी नाम भनेको स्टडी हैन। अब लङ्सबाट ब्लड कहाँ लङ्स हैन त यहाँ हुन्छ के पल्मोनरी भेन हो। यो क्वेशन धेरै पल्ट सोधेको हुन्छ। यो र यो यहाँबाट क्वेशनहरु हाइलाइट गरौँ सबैजनाले। हेर लङ्सले के गर्छ इम्प्योर ब्लडलाई
अक्सिजनेटेड गरियो। अब अक्सिजनेटेड ब्लड जसमा अक्सिजनको कन्सन्ट्रेसन हाई हुन्छ र कार्बन डाइअक्साइड त्यसमा हुँदैन, मतलब हुन्छ तर फेरि लो एमाउन्टमा हुन्छ। अब यो ब्लड पल्मोनरी भेनले के गर्छ, यो ब्लडलाई लिएर लेफ्ट अरिकलमा जान्छ। हार्टको कुन चेम्बरमा लिएर जान्छ, लेफ्ट अरिकलमा लिएर जान्छ, जसमा के हुन्छ, प्योर ब्लड हुन्छ। यो यसमा कुन ब्लड आउँछ, अक्सिजनेटेड ब्लड आउँछ। अब यहाँ अक्सिजनेटेड ब्लड यहाँ हुन्छ, दुईवटा भल्भ हुन्छ, यहाँ भल्भ हुन्छ। यो भल्भको नाम के हो, बाइक स्पिड भल्भ हो, बाइक स्पिड भल्भ, जसलाई हामी के भन्छौँ, बाइक स्पिड भल्भ। यहाँ हुन्छ बाइक स्पिड भल्भ, दुईवटा ढक्कन जस्तो हुन्छ। बाइ भनेको दुईवटा, ट्राई भनेको त्यहाँ तीनवटा हुन्छ। यो कहाँ हुन्छ, बाइक स्पिड भल्भ प्रेजेन्ट इन बिट्विन लेफ्ट अरिकल एन्ड लेफ्ट भेन्ट्रिकलमा हुन्छ। अब यहाँ ब्लड भयो, अब यहाँबाट त ब्लड तलाउनु पर्यो हो, त्यो ढक्कन यो कभर खुल्छ अनि ब्लड आउँछ लेफ्ट भेन्ट्रिकलमा। यहाँ कुन ब्लड आयो, प्योर ब्लड आयो। अब यो यहाँ हुन्छ के, एओर्टा हुन्छ। एओर्टाले के गर्छ, डिफ्रेन्ट बडीको सेल्स, टिस्यु, organ हैन सबैमा यो एओर्टाले हर्टमा हुने यो हुन्छ। एओर्टाले डिफ्रेन्ट बडी पार्ट, सेल, टिस्यु, organमा ब्लडलाई पम्प गर्छ हो। यसरी हाम्रो सर्कुलेटरी सिस्टम। अब क्वेसन यहाँबाट कति जतिवटा क्वेसन पनि बनाउन सकिन्छ। हेर त यहाँबाट हामी कसरी क्वेसन बनाउन सक्छौँ, पहिला कन्सेप्ट एकचोटि फेरि रिभिजन गराइदियो। हेर, हार्ट क्वेस्टरलाई के भन्छ, कार्डियोलोजी भन्छ। हार्ट स्पेशलिस्ट डाक्टरलाई के भन्छ, कार्डियोलोजिस्ट भन्छ। त्यस्तै हार्टमा कतिवटा चेम्बर हुन्छ, 4वटा चेम्बर हुन्छ। कुन कुन, लेफ्ट अरिकल, लेफ्ट हैन, लेफ्ट राइट अरिकल, लेफ्ट अरिकल, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल हैन। त्यस्तै हार्टमा भल्भ कुन कुन हुन्छ हैन, ट्राइक स्पिड भल्भ, बाइक स्पिड भल्भ। बाइक स्पिड भल्भ इज अल्सो कल्ड माइट्रल भल्भ। यसलाई के भन्छ, माइट्रल भल्भ पनि भन्ने गर्दछन्। हेर, ब्लडहरू सुपेरियर भेन कहाँबाट, डिअक्सिजनेटेड ब्लड आउँछ, हेडहरूबाट, ह्यान्डबाट डिअक्सिजनेटेड ब्लड कहाँ आउँछ, राइट अरिकलमा ब्लड आउँछ डिअक्सिजनेटेड ब्लड, जुन ब्लडमा कार्बन डाइअक्साइड कन्सन्ट्रेसन हाई हुन्छ र अक्सिजनको कन्सन्ट्रेसन लो हुन्छ। अब त्यो यहाँ तीनवटा क्याप्स ढक्कन हुन्छ, जहाँ भल्भ भन्छ, ट्राइक स्पिड भल्भ, ट्राइक टी भनेको ट्राई भनेको 3 हैन। यो लेफ्ट राइट भेन्ट्रिकलमा ब्लड लिएर आउँछ। अब राइट भेन्ट्रिकलबाट ब्लडलाई कहाँ जान्छ, लङ्समा जान्छ, त्यहाँ कुन आर्ट्रीबाट जान्छ, त्यो आर्ट्रीको नाम पल्मोनरी आर्ट्री। जस एउटा मात्र हाम्रो शरीरमा आर्ट्री हो जसले डिअक्सिजनेटेड ब्लड बोकेको हुन्छ। हाम्रो शरीरको सबै आर्ट्रीले अक्सिजनेटेड ब्लड बोकेको हुन्छ, किनभने आर्ट्री भनेको डिप सिटेड हुन्छ र भेन भनेको सुपरफिसियल हुन्छ। आर्ट्री भनेको भित्र हुन्छ, जस्तै हुन्छ नि, कसैले हात काट्यो भने त्यसको भेन कटिन्छ, भेन काट्यो भने त्यसको धेरै ब्लड, एक्सेसिभ ब्लड लस हुँदैन। तर आर्ट्री काट्यो भने एक्सेसिभ ब्लड लस भएर मानिसको डेथ पनि हुन सकिन्छ। त्यसैले आर्ट्री काट्नु हुँदैन मानिसहरूलाई। आर्ट्री कटियो भने त्यसैले आर्ट्री जनरली काट्दैन, आर्ट्री हुन्छ डिप सिटेड हुन्छ। त्यस्तै भेन हुन्छ सुपरफिसियल, सर्फेसमै हुन्छ आर्ट्री। त्यस्तै हाम्रो शरीरको भने नि यो क्वेसन इम्पोर्टेन्ट नै भनौँ, जतिपल्ट भन्छु त्यति थोरै हुन्छ। आर्ट्री भनेको के हो, एउटा मात्र यस्तो आर्ट्री हो जसले हाम्रो शरीरमा डिअक्सिजनेटेड ब्लड बोकेको हुन्छ। अब यो ब्लड लिएर कहाँ जान्छ, लङ्समा जान्छ। लङ्समा के हुन्छ, ब्लडको प्युरिफिकेसन हुन्छ, जसमा कार्बन डाइअक्साइडलाई आउट गर्छ र अक्सिजनलाई इन गर्छ। मतलब भनेको मतलब लङ्सको काम के हो, प्युरिफिकेसन अफ ब्लड के हुन्छ, प्युरिफिकेसन अफ ब्लड गर्छ। अब यहाँ भेन हुन्छ, जसलाई भन्छ पल्मोनरी भेनलाई, ब्लडलाई कहाँ लिएर जान्छ, लेफ्ट अरिकलमा जान्छ। लेफ्ट अरिकलबाट कहाँ दुईवटा भल्भ हुन्छ, यहाँ भल्भ हुन्छ एउटा, जसमा बाइक स्पिड भल्भ फुल्छ अनि लेफ्ट भेन्ट्रिकलमा ब्लड जान्छ। यहाँ एउटा एओर्टा हुन्छ, एओर्टा डिफ्रेन्ट बडी पार्ट्सको सेल, टिस्यु, organहरूमा ब्लडलाई पम्प गर्छ। हाम्रो सिस्टम, organsहरूले, सर्कुलेटरी सिस्टममा पर्ने organsहरूले एकदम राम्ररी काम फङ्सन गरेको हुन्छ, किनभने ब्लडमा अल द नेसेसरी components are mixed within blood. ब्लडमा अक्सिजन हुन्छ, हरेक सेल, टिस्यु, organsलाई अक्सिजन चाहिन्छ। यदि ब्लड पुगेन भने, कहीँ कुनै सिस्टम, कुनै organमा ब्लड पुगेन भने के हुन्छ, डेथ हुन्छ। किन डेथ हुन्छ, किनभने त्यसमा अक्सिजन हुन्छ। अक्सिजन पुगेन भने कुनै मेटाबोलिक एक्टिभिटिज हुँदैन। जस्तै ग्लुकोज हुन्छ नि हो, ग्लुकोज भनेको, ग्लुकोजलाई अक्सिडेसन गर्नको लागि के चाहिन्छ, ग्लुकोजलाई ब्रेक गर्न, इनर्जी प्रड्युस गर्नको लागि, एटिपी प्रड्युस गर्नको लागि। जस्तै एटिपी को फुल फर्म पनि सोध्ने गर्छ तपाईहरुलाई। एटिपी भन्छ नि, एडिनोसाइन ट्राइफोस्फेट, 4वटा फोस्फेट मिलेको हुन्छ हो। एटिपी कति बेला फर्मेसन हुन्छ हो, ग्लुकोजलाई ब्रेकडाउन हुन्छ, अक्सिडेसन हुन्छ। अक्सिडेसन कति बेला हुन्छ, अक्सिजनको प्रेजेन्स हुनुपर्छ अनि इनर्जी निस्किन्छ हाम्रो बडीमा। एटिपी को फर्ममा इनर्जी निस्किन्छ अनि हाम्रो शरीरको सेल, टिस्यु, organहरूले काम गर्छन्। यदि एटिपी को इनर्जी एटिपीमा कन्भर्ट भएन, हाम्रो शरीरको सेल, टिस्यु, organहरूले कामै गर्न सक्दैनन्। बुझ्यो तपाईहरु, यसरी पढ्नुस् कि हरेक इमेजलाई क्लियर गर्नु। अब म यो त सबैको ट्रिक मैले बनाउँछु, 0.5 सेकेन्डमा कसरी ट्याकल गर्ने हैन, 0.22 सेकेन्डमा कसरी ट्याकल गर्ने, त्यो सबै ट्रिकहरु भन्छु। जस्तै हेर, अब यहाँबाट यो त क्लियर भयो होला सबैजनालाई। यदि क्लियर भएन भने एकचोटी फेरि भिडियोलाई पज गरेर स्लोली हेर्नु होला। हेर, जस्तै अब ट्रिक निमोनिक्स सेट गरौँ यहाँ हैन। जस्तै यसको निमोनिक्स के छ भन्दाखेरि बल्ट्रा, BALTRA, बल्ट्रा। यो त बल्ट्रा कम्पनी हुन्छ हैन। बल्ट्रा कम्पनीको जस्तै भयो हाम्रो नि चिसो महिनामा हुन्छ नि त्यो हिटरहरु हो, हिटरहरु हुन्छ बल्ट्रा कम्पनीको, त तपाईहरुलाई याद होला हो। अब बल्ट्राबाट हामीले हेर त
टी भनेको के हुन्छ, टी भनेको ट्राइक स्पिड भल्भ, यो समात्ने टी समात्ने, टी भनेको के हो ट्राइक स्पिड भल्भ। यहाँ पहिला यसलाई रफ गरिदेऊ अनि क्लियर हुन्छ तपाईँहरूलाई बुझ्नमा। यसरी पढ्यो के हरेक कुरालाई क्लियरिफाई इजी वेमा पढ्नुहोस् के, हरेक कुराको इमेज ब्रेनमा बन्नु पर्ने, हरेक कुराको इमेज ब्रेनमा बन्छ अनि हामीलाई कुनै पनि कुरा गाह्रो हुँदैन। र जस्तै यहाँ मैले तपाईँलाई गर्दै फेर माथिको अप्पर चेम्बरलाई के भन्छ अडिकल, लोअर चेम्बर इज कल्ड भेन्ट्रिकल। त्यस्तै यो के भयो राइट लेफ्ट अडिकल भयो हो, यसरी भयो। यो भयो के माथिकोलाई अडिकल तलकोलाई भेन्ट्रिकल होइन, यो के भयो राइट भेन्ट्रिकल भयो भने यो के भयो लेफ्ट भेन्ट्रिकल भयो हो। अब हेर यसको ट्रिक, त्यति त कन्सेप्ट थियो, अब ट्रिक कसरी ट्याकल गर्ने एक्जाममा याद भएन भने अब 2 मिनटमा 0.5 सेकेन्डमा कसरी ट्रिक गर्ने भने यसको निमोनिक्स सेट गरौँ। निमोनिक्स के छ भन्दाखेरि बाल्ट्रा, BALTRA बाल्ट्रा हैन। हेर टी भनेको के हो, टी भनेको समात्ने ट्राइक स्पिड भल्भ, टी भनेको ट्राइक स्पिड भल्भ भयो। टी भनेको के हुन्छ 3, यहाँ 3वटा क्याप हुन्छ लागेको, यहाँ हुन्छ यो ट्राइक स्पिड भल्भ। ट्राइक स्पिड भल्भ यसरी क्वेशन आउँछ, व्हिच भल्भ ट्राइक स्पिड भल्भ इज प्रेजेन्ट इन बिट्विन। अप्सन एमा हुन्छ राइट अडिकल, राइट भेन्ट्रिकल, लेफ्ट अडिकल, लेफ्ट भेन्ट्रिकल, त्यस्तै हुन्छ नन अफ द एबभ। अब कुन हो त ट्राइक स्पिड भल्भ, टी भनेको ट्राइक भनेको 3 बुझ्ने हैन, अथवा ट्राई हेर त RI राइट भनेर हो तर त्यो राइट साइडमा हुन्छ, RIGST राइट, त्यो पनि ट्रिक लगाउन सकिन्छ। त यो कहाँ हुन्छ ट्राइक स्पिड राइट, हेर कहाँ हुन्छ राइट अडिकलमा हुन्छ, कहाँ हुन्छ राइट अडिकलमा हुन्छ। A for अडिकल, A for अडिकल र R for राइट हो। त ट्राइक स्पिड भल्भ कहाँ प्रेजेन्ट हुन्छ राइट अडिकलको बिचमा, राइट अडिकलमा प्रेजेन्ट हुन्छ। त्यस्तै B भनेको समात्ने, B भनेको के हुन्छ बाइक स्पिड, के हुन्छ बाइक स्पिड भल्भ। बाइक स्पिड भल्भ कहाँ प्रेजेन्ट हुन्छ लेफ्ट अडिकलमा प्रेजेन्ट हुन्छ, कहाँ हुन्छ लेफ्ट अडिकलमा प्रेजेन्ट हुन्छ। यसलाई समात्ने, यसलाई भन्छ लेफ्ट अडिकल, लेफ्ट अडिकलमा हो। यसरी क्वेशन आउँछ के हुन्छ क्वेशनहरु सोध्नु एकपल्ट फेरि भन्नु त भाइहरु। हेर बाल्ट्रा क्वेशन आयो, यस्तो क्वेशन कुन भल्भ कहाँ प्रेजेन्ट हुन्छ भने आयो भने के गर्ने बाल्ट्रा लेख्ने, बाल्ट्रा लेख्ने। अब क्वेशन हेर्न बित्तिकै क्वेशनमा पहिला क्वेशन आयो व्हिच भल्भ इज प्रेजेन्ट इन बिट्विन राइट अडिकल, राइट भेन्ट्रिकल, अथवा व्हिच भल्भ इज प्रेजेन्ट इन बिट्विन राइट अडिकल एन्ड लेफ्ट अडिकल आयो भने पहिला टिक लेख्ने, के लेख्ने BALTRA लेख्ने हैन। टी भनेको के हुन्छ ट्राइक स्पिड भल्भ, ट्राइक स्पिड भल्भ कहाँ हुन्छ राइट अडिकलमा प्रेजेन्ट हुन्छ, राइट अडिकलमा प्रेजेन्ट। त्यस्तै बी भनेको बाइक स्पिड भल्भ भयो, कहाँ प्रेजेन्ट हुन्छ लेफ्ट अडिकलमा हुन्छ हो। यो यसलाई कपीमा लेख्ने, यो 0.5 सेकेन्डमा यो ट्रिक तपाईहरुलाई काम गर्छ। त्यस्तै एओर्टा भनेको के हो, एओर्टा भनेको हार्टबाट प्योर ब्लड, अक्सिजनेटेड ब्लड शरीरको डिफरेन्ट सेल टिस्यु अर्गनमा ब्लडलाई लिएर जान्छन् हैन, यसरी बुझ्ने। यो मेन ट्रिक हो। जस्तै हार्टको स्टडीलाई के भन्छ कार्डियोलोजी, लङ्सको स्टडीलाई पल्मोनोलोजी हैन। त्यस्तै भन्छ लङ्सको फेगोसाइटिक सेल हैन, लङ्सको फेगोसाइटिक सेल योभन्दा अगाडिको भिडियोमा भनेको थियो के हुन्छ डस्ट सेल। त्यस्तै स्किनको ल्याङ्गरह्यान्स सेल, डेन्ड्राइटिक सेल। त्यस्तै ब्रेनको माइक्रोग्लायल सेल, त्यस्तै किडनीको मेसनग्लायल सेल, त्यस्तै स्किनको ल्याङ्गरह्यान्स सेल हैन। त्यस्तै बोनको ओस्टियो भन्ने बित्तिकै बोन बुझ्ने ओस्टियोक्लास्ट सेल। त्यस्तै के भन्छ कार्टिलेजको कोन्ड्रोक्लास्ट हैन, यसरी बुझ्ने। तपाईहरुलाई क्लियर त भएको होला। हस् धन्यवाद। अर्को भिडियोमा मैले तपाईलाई आर्टरी भनेको के हो, भेन भनेको क्यापिलरी भनेको के हो, हरेक चीजलाई भिजुअलाइज गर्ने त मेरो जिम्मा हो। हरेक क्वेशनको क्लियरिफाइङ हुन्छ, यहाँबाट 2-3 वटा क्वेशन सोधेकै हुन्छ। र जस्तै हार्ट भयो नि, अब हार्टको भिडियो आउँछ अब टेन्सनमै बनाउने छु, त्यसमा क्वेशन हार्टबाट कस्तो कस्तो क्वेशन आउँछ, त्यहाँ कुनै अर्को ट्रिक सेट गरियो पर्यो कि हो, ट्रिकहरु सेट गरेर म तपाईहरुलाई यहाँ भिडियो प्रस्तुत गर्नेछु। हस् धन्यवाद। इन्जोय द लेक्चर।